बक्सहरु पारिन्छ, यो दाँतै दाँत छ है गाइस, त्यसै भाइ साहब अच्छा होइन। मैले लाने सामान चाहिँ यही हो है, यो सानो सानो छ है, सेम है बेरिङ ओके। अरू रिटर्न वाला पार्ट्स If you do then they'll cut you right at the heel and it hurts. Hello, good morning everyone. Welcome back to my another video. MaharaaZ vlog ma tapaharulai swagat cha hai, swagat cha. The market bata nikli sakyo hai guys, aaja sancha khaera yaha. Check out this guys. Parking ma aago pura bike kun ko Suzuki ko bike rahe cha hai. स्टार रहेछ होइन, अनि ऊ त्यो स्प्लेन्डर भइहाल्यो है, यस्तो छ सुजुकीको बाइक गाइज है। म काममा हिँडिसकेको है गाइज, मेरो सेक्सी गाडी यही हो पिकअप है मेरो होइन, यहाँ हेर्नु सक्नुहुन्छ नयाँ पुरानो नयाँ के भनौँ पुरानो नयाँ पो भन्दिर पुरानो है गाइज, पुरानो हो सही छ नि त त्यो गाडी, मेरो आजको सेक्सी गाडी चाहिँ यही हो है गाइज। काममा हिँडेको तिनवटा लोकेसन छ है गाइज, तिनवटा लोकेसनमा जानु छ आज है, सामान पुऱ्याउनु छ, सामान उठाउनु छ है, त्यही हो मेरो आजको काम भनेको। यसो होइन बाटोमा के देख्छु के हेर्छु सब म केटाहरूलाई देखाउँछु है, अरू अपडेट के छ कस्तो छ म सब बाटोमा अपडेट गराउँछु है गाइज। अहिले चाहिँ राख्दैस गाइज, यहाँबाट चाहिँ हिँड्न थालेको है, यहाँ म सामान देखाइदिइहाल्छु केटाहरूलाई। यो सामान चाहिँ जेपी ग्यारेज भन्ने ठाउँमा पुऱ्याउनु छ है गाइज, अनि त्यहाँबाट फेरि अर्को मिसिन सपमा जानु छ है, अनि फेरि एउटा सपमा जानु छ है। ल यहाँबाट हिँडेको ओ गाइज, मेरो फर्स्ट लोकेसन पनि यहाँ आउन थाल्यो, यहाँ नजिकै छ है गाइज। यो चाहिँ स्टेट नम्बर 40 हो है, सनायाको स्टेट नम्बर 40 हो गाइज है, मेरो यहीँ अगाडि छ मेरो लोकेसन, फर्स्ट लोकेसन है। ऊ त्यहाँ देख्नु भइरहेछ, यो त्यहाँ हो है गाइज, गाडीले कहाँ घुसाएको माथि यहाँ हौ गाइज, यही हो है जेबी भनेको जोइन्ट पावर ग्यारेज, यही हो है ग्यारेजमा म यो सामान दिन्छु अनि यहाँबाट चाहिँ हिँडिदिन्छु है अर्को लोकेसनमा। ल त गाइज सेम है बेरिङ ओके। और रिटर्न वाला पार्ट्स, हाँ रिटर्न वाला पार्ट्स चाहिए ओ गाइज, सामान पनि सब दिइहालेँ यहाँ जेपी ग्यारेजमा होइन, अब म गइरहेछु नेक्स्ट लोकेसनमा है, त्यो चाहिँ स्टेट नम्बर 10 छ है, त्यहाँबाट सामान उठाएर फेरि गुसलबा भन्ने ठाउँमा जानु छ है गाइज। यार के गर्नु यस्तै छ मेरो काम है, कुदिराख्नुपर्छ है। ल लेट्सको लेट्सको स्टेट नम्बर 10 है गाइज, ल अहिले चाहिँ राख्दैस। ओ मेरो सेकेन्ड लोकेसन पनि आइपुग्यो है गाइज, यही हो स्टेट नम्बर 10 होइन, अर्को यो सिग्नल चाहिँ स्टेट नम्बर 10 हो है, यो चाहिँ 11 है गाइज, आइपुग्यो गाइज मेरो सेकेन्ड लोकेसन है गाइज। यो युनिम्याक पार्ट्स हो, यो ऊ त्यो छ नि मिसाको उता साइडमा युनिम्याक पार्ट्स हो त्यहाँ, मेरो यहाँ पार्किङ गर्ने ठाउँमै छैन है, त्यहीँबाट पार्ट्स ल्याउनु छ है गाइज फोर क्लिपको। बाहिर गर्मी गाइज, लास्ट गर्मी छ बाहिर है, म सामान लिन गइरहेको छु है गाइज है, उता लास्टै गर्मी छ यार, के साह्रो हो यस्तो गर्मी गाइज यार। यही हो मेरो पार्ट्स लिने ठाउँ है गाइज, यही हो गाइज, यही हो है युनिमार्क है, यहाँ पार्ट्स यो फोर क्लिपको पार्ट्सहरू यहाँ पाइन्छ है, यही लिन आएको है गाइज, म चाहिँ भित्र गइरहेको छु है। ओ यस्तो पार्ट्सहरू पाइन्छ, यो दाँतै दाँत छ है गाइज, त्यसै भाइ साहब अच्छा होइन ठिकै ओके। पार्ट्स निकालिएँ मेरा, हो अर्डर दिया हुआ, यस्तो पार्ट्स पाउँछ है यो स्टेट नम्बर 10 छ है, युनिम्याक पार्ट्स गाइज ओके। गाइज मैले लाने सामान चाहिँ यही हो है, यो सानो सानो छ है, सिलहरू छ, बेरिङहरू छ होइन, स्प्रिङहरू के हो है, त्यही सामानहरू मेरो लानु छ है गाइज। ल चेक गऱ्यो सामान है, यही हो सामान है गाइज, ऊ लगाइज है, यहाँ सामान पनि ल्यायो, यही सामान छ है, एउटा ऊ उतापट्टि गइरहेछु लिएर है, अनि ऊ गर्मी लास्टै छ है गाइज, गर्मी छ, यो सामान चाहिँ दिएर मिसिन सपमा लानु छ है। ओके भाइ भाइ ओके, लोड भयो सामान है गाइज,
यस्तो छ के गर्नु है गाइज काम धाम उफ गाइज है सामान पनि लायो लोड पनि भयो यो सामान चाहिँ उता फ्लोटेक मिसिन सपमा दिनु छ है अनि त्यहाँ यो सामान दिएपछि मेरो काम चाहिँ सकियो है गाइज ल जाम अब हाम्रो थर्ड लोकेसन है अहिले चाहिँ राख्दिस गाइज मेरो थर्ड लोकेसन पनि आइपुग्यो है यही हो मेरो थर्ड लोकेसन है देख्नु भएर छ फ्लोटेक हाइड्रोलिक भन्ने ठाउँमा है ल्यान्ड क्रोसर पनि रहेछ है गाइज यहीँ दिनु छ यो सामान अनि मेरो काम सक्यो ओ गाइज है सामान पनि यहाँ बुझाइहालेँ यो मिसिन सपमा है यस्तो छ मिसिन सप है गाइज है कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो है लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला आजलाई यति नै भेटौँला हामी नेक्स्ट ब्लगमा है अहिले चाहिँ च्यातिनुपर्छ मारा च्यातिनुपर्छ च्यार एकछिन यहाँ पार्किङ गरेर राखेको चराले यहाँ प्याक्क पार्दैछ यार हग्दैछ चराले